अनार जातका मानिसले आज कछुवा मारेको छ देखाइदे टाउको देखाइदे त टुक्दैन नि टुक्छ कस्तैले चने जस्तै रहेछ नि हेर्न रन्कामानको अगाडिको दाँत ओइ यो त फायरमा आइसक्यो त लौ निक्ल्यो पछाडि देखाइदे त भाइ यसको टाउकोहरू देखाइदिउँ न साप जस्तै हुँदो रहेछ बया यस्तो कसरी खानु है अम्मम यो त हार्दैन कहाँ समातेको भन्दै त कहाँ माथि कपाल कहाँ काटिस् तैँले खतरा काटिँदैछ त तिन बहिनीमा अनि हिलो विशेष यहाँ चाहिँ कछुवा छ हेर्न सक्नुहुन्छ है पुरै दामी कहिले समातेको भाइ यो भर्खरै बल्छीमा परेको कि हातले कसले आशिष दाइ कताको कहाँ यहीँ ल्याउँछ कि लान्छ दामी फुल रहेछ है यता हेर त्यता भाइ एकचोटि हाँस्दै त यहीँ हेर हेन्सम छ है कसलाई मनपर्छ यसलाई खाँदा कसरी खान्छ भन्दैन भन्दैन नलजाइ हेर्न म डिम्पल त दामी बस्दो रहेछ त्यतिर भाइ दामी डिम्पल बस्दो रहेछ मैले छाम्दा मलाई टोक्दैन यसको यहाँ फरुवाले हानेको रहेछ नि यो पनि मासु हुँदो रहेछ त अनि माथि पनि जस्तै यहाँ हामीले सुस्यो भने यसले थाहा पाउँछ यो लगभग काल्दै कतिको छ आधी किलो छ यसको खुट्टा कहाँ हुन्छ खुट्टाले हात चुडाउँछ अरे नि त हो त्यसरी समात्नु यहाँ हाम्रो बहिनी फेरि एप्स हान्दै रहेछ के हो कपाल जाउ बाना बनझाँक्री जस्तो देखिरहेछ बनझाँक्री देखियो जाउ कपाल बाना एप्स हानिदिएको नि बनझाँक्री बुनु चाहिँ सबभन्दा सुरु निक्लेको अनार जातको बाँदर जस्तो देखिरहेको जाउ कपाल बाना अनि राम्रै हुन्छ जाउ चिटिक्क हुआ त चाहिँ त नुहाउँदिनस् यतादेखि म पनि छाम्छु छ्याच चाहिँ घिन लाग्यो पानीमा राख टोक्दो रहेछ रिसा हुँदो रहेछ यार भरेको शीतल नै क्या अहिले चाहिँ भाइ यसरी निकाल्दा माथि यसले निकालिदिन्छ हेर्नुहोस् है दामी तरिकाले आजको भ्लग चाहिँ यही कछुवा निकालेको र हालेको मात्र हो राख यहाँ भुइँमा यहाँ राख्दा कति किन्छ अफ रोड ओ एकछिन रोक अम्म कति बलियो पो हुँदो रहेछ यार छि जस्तोले कस्तो घिन लाग्दो हौ यो त हेर्दा फेरि हाल्छ अम्ममा टाउको त डिग जस्तै निक्लिन्छ त ओ छ्या यहाँ राख यहाँ मलाई चाहिँ कस्तो यसको खुट्टा यता हुँदो रहेछ है यो पनि मासुकै भएकोलाई कति चाम्रो हुँदा कछुवालाई उल्टो पाऱ्यो भने चाहिँ उठ्नु सक्दैन अरे क्या यसरी उल्टो छोडिदियो भने कछुवा उठ्नै सक्दैन अरे हेरे यहाँ थिचन टाउको निक्लिँदो रहेछ पेन्जर हुँदैन आर्मीको नाकबाट फुल हुनु हाकुना मटाटा होइन तिम्रो नाम हाकुना मटाटा यहाँ बस ल एकचोटि यता हेर बुनु दाइ आउने नि कच्छा हेर्ने ल त नि एकचोटि कच्छा समातेको यस्तो गर्दा म तेरो एउटा फोटो खिच्छु भरे थम्बनेलको लागि हुन्छ यस्तरी समात्न यस्तो खाए जस्तो गर्न राम्ररी देखाएर अर्कोपट्टि पल्टाएर भयो यता राख पानीमा
पौडी खेल्छ अब चिन्टेको छोरा इन्डे यसले घाँसहरू केही खान्छ खाँदैन यहाँले पानी ओए पानीले दाइ कहाँ समात्नु भएको यसलाई उयोलाई समातेको काले ढेँडोले ओ भाइ हेन्सम पानीले यता हौ यहाँ हौ यहाँ हौ कति म त यो कच्चा नपक्रेको भए पनि किनकि तिमी चाहिँ जाऊ त उयो गर मुख धुने होइन अनि कपाल चिटिका बान्ने जाऊ जाऊ तेरो हात धुनु पर्दैन के हो त्यो खै यहाँलाई दामी साफ गरिदिने यसको चाहिँ कसले धोइदिन्छ त्यो ठुलो भइसक्यो है भन झाँक्री जस्तो देखिरहेछ जाऊ कपाल बान यहाँ चाहिँ पुरा यो हल्लिन थालिसक्यो है ल खाँदैन यो अब यार टोक्छ नि फेरि आनाटा पानी खाने चम्ची कसले हाल्यो कि चम्ची निकाल्दै तिमी काम छोडेर आएको सकिसक्यो आज भाइ फेरि आन्दे कछुवा मारिसक्यो होइन यसले एक बक्सिङ हानेको कक्रेर गयो भाइ फेरि क्या हाँस्दै यही खोलामा मारेको होइन कुक्लटे यसको नाम के भयो कुक्लटे होइन खै देखा त के भयो हात धु यसले सराबले जा तँ पनि पुष्पा हुनु खोज्छ कि क्या त्यो मुनि च्यातिसकेछ तेरो भाइ गएर नुहाएर लुगा फेरि कहाँनिर मारेको यो माथितिर यो खोलातिर पनि कछुवा है उल्टी हान्ने सक्सेस भयो हान्दैन एकचोटि तेरो कान म्याच दा आज म फोनमै हेर्छु सबैलाई अर्जेन्टिनाको शुभकामना भनिदिउँ न अनि तेरो यहाँ चाहिँ के भएर च्यात्ती हो पर आशिष दाई कछुवा कहाँनिर मारेको अनि अनि त्यो हाम्रो गाउँको टुल्की तेरो चिक्स अरे हो सबले हो भन्छ त नि कसको भन्दैन त ल यसले चाहिँ उयोलाई लात्तीले हान्छ अरे गिराउलालाई लाँदै टिकै दामी ए जस्तो उडेर अब ए त जस्तो झरेन झर्यो टाउकोले हानेर झार्दै घुमेर ए त्यो जस्तो झार्न उडेर घुमेर लन्टे खारा भनेर हामी खोइ त भालु खुट्टेमा यस्तोले ल्यानमा हान्दैन छोड्दै अहिले तँलाई मार्छ हन् अम्बो अरे भाडा लुन्टे खारा होइन बाउको नाम के अरे भाइ तेरो लोन्छा खारा हुँदैन भन्दैन तेरो लोचाने होइन अनि त्यो हाम्रो गाउँको टुल्की कसको हो नाघाटी भन् सुभाषको अरे कुकुर आज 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 यहाँ देखाइदे यसको जोडी खोइ अनि कुकुर रहेछ होइन यसको जोडी पनि छ त एउटा डोलमा होइन हौ दाइ यसलाई मलाई अघि अस्ति सोधेको होइन यो टुल्की उयो उहाँ गएर क्या परालको नाचमा अनि यिनीहरूले उयो गऱ्यो अरे क्या खेदाइबाजी यो डोलमा यो सुभाष टुल्की यहाँको होइन भङ्गेरी त्यो त कत्रो भइसक्यो यार हेर्दा हेर्दा यो पनि त कत्रो हुँदैछ नि हेर्दा हेर्दा सिकारी जस्तो देखिन्छ नि यसको नि M4 अरे दाँत चाहिँ के भएको तेरो यो के भएर भाँच्यो खोलामा हिली माछा देखेर लम्मे हानिदिएको ड्याम्मै गएछ दाँतै यो चाहिँ पुरा हाम्रो यो चाहिँ तोरी बारी होइन म चाहिँ तल गएर आउँदैछु दाइसँग गाडी लिएर अब सिधै घर जाने नुहाउने
अनि एकछिन यसो फोन चलाएर भिडियो सिडियो एडिट गरेर हालिदिइहाल्यो होइन युट्युबमा भिडियो पनि त्यति हाल्नु पाएको छैन अब चाहिँ लगातार भरिसक्यो हिजो भर्खर भर्यो आज पैसा वाइफाईमा पनि ब्यालेन्स हालिसकेको छु अब चाहिँ लगातार एउटा होइन एउटा भिडियो डेली आइरहेको हुन्छ है च्यानलतिर गएर यसो हेरेर लाइक चाहिँ हालिदिनु होला हो कि ले चाहिँ सब्सक्राइब गरिदिनु भन्दा तेरो पनि भिडियो छ होइन सब्सक्राइब गरिदिनु भन्न त मलाई तपाईँको थाहा छैन सब्सक्राइब गरिदिनु भन् कि भन्नै आउँदैन लु लाइक गरिदिनु मात्रै भन्न भन्न तेरो भिडियो छ हौ त टप भाइरल हो त सुभाष र त होइन ल आजको लागि भिडियो यहीँसम्म हो हेरेर साथ दिनु होला बाई बाई गरिदियो भाइ